हेर्नुहोस् हामी आएको प्लेन अब फर्किने क्रममा छ, तपाईँहरूलाई म यो भिडियो देखाउँछु। ढोकला एयरपोर्ट, तेन्जिङ हिलारी एयरपोर्ट, भर्खरै हामी आएको प्लेन हो यो तारा एयर। अब यो फर्किँदैछ, यहाँ घाम लागेको छ, हेर्नुहोस् आजको मौसम अत्यन्तै राम्रो छ। एयरपोर्टबाट झरेर अगाडि बढ्दैछौँ लुक्ला एयरपोर्ट। माथिबाट यति छ एरिया, हेर्नुहोस् धेरै ठुलो छैन, एकदम उकालो रहेछ त्यहाँ, यस्तो ठाउँमा हारेर ल्यान्ड गर्ने एकदमै रिस्की छ। वर्ल्डको मोस्ट डेन्जरस एयरपोर्ट अन्तर्गत पर्छ यो वर्ल्डको। लुक्ला बजार, हामी यहाँबाट अब फाग्डिङसम्म पुग्ने हाम्रो आजको लक्ष्य रहेको छ। फाग्डिङ अझ पनि खाना खाइएको छैन हामीले, अब यहाँ खाना खाएर अनि बल्ल जाने होला सायद। है होइन सोधौ न, थाहा भइहाल्छ नि। यो त हामी चाहिँ अहिले लुक्लामा खाना खानको लागि तयारी भइसकेका छौँ। यहाँ खाना रेडी भएर आइसक्यो, तयारी छ। यहाँ दिदीले एकदम मिठो खाना बनाएर ल्याउनु भएको जस्तो छ, होइन दिदी? मिठो छ खाना, हेर्दाखेरि नै मिठो जस्तो छ कि। यो हामी चाहिँ अहिले केटु माउन्टेन सरहरू हेलिकप्टरबाट भर्खरै भइरहेको टोली, तीन दिन काठमाडौँ बस्नु भयो नि सर? तीन दिन, सात घन्टा बस्यो मङ्गलबार। ओ माई गॉड, हामी चाहिँ लक्की भएछौँ एकदम, चाहिँ तुरुन्तै पाइयो। ल अब चाहिँ खानाको तयारीमा छौँ, एकदम स्पेसल पार्टी कार्यकर्ता हुनुहुन्छ क्या भन्नु। माई गॉड, थ्याङ्क यू। हामी चाहिँ अब खाना खाएर फाग्डिङतर्फ लाग्दैछौँ। अब हेर्नुहोस् यस्तो पा लुक्लाबाट अगाडि बढ्ने क्रममा रहेको छ। पर्यटक प्रहरी शाखा लुक्ला। आजको मौसमले गर्दाखेरि एकदम राम्रो ल, पासाङ लामो गेट हामी यहाँ देख्न सक्छौँ। हेर्नुहोस् यो रहेको छ फासाङ लामो गेट, यहाँबाट हामी फाग्डिङतर्फ झर्दैछौँ। र आजको हाम्रो चाहिँ हिँडाइ फाग्डिङ अथवा सकियो भने मन्जोसम्म, सकिएन भने फाग्डिङसम्म चाहिँ पुगेर यात्रा टुङ्ग्याउने हो आजको दिनको। अनि भोलि चाहिँ नाम्ची बजार फाग्डिङबाट हामीले सुरु गर्छौँ। ऊबाट पानी आइरहेको छ खोजबाट, केही छैन यहाँ ठाउँ, कस्तो मजाले झरिरहेको छ। हाइतिर बल्ल पो हावा चल्नु थाल्यो त, यहाँ त चिसो चिसो हावा, हजुर चिसो चिसो हावा चलिरहेको छ त। ओहो, किन धडाउनु भयो यसरी? कहाँ पुर्याउने दाजु यो सबै गाईलाई? याक हो कि सबै गाई हो यो? के भन्छ यसलाई हजुर? जोक्यो जोक्यो भन्दो रहेछ त, नयाँ सुन्यो त नाम त। यो के भारी बोक्ने? ए कहाँसम्म जान्छ यिनीहरू? ए भइसक्यो, जान्छ हान्न त हान्दैन नि। यस सबैलाई माया गर्ने पैसा ल, ठिकै छ ल। हेर्नुहोस् हिँड्न नसक्ने मानिसहरू यसरी घोडामा हातल त हान्दैन आइरहेको हामी देख्न सक्छौँ। प्रतिभा अगाडि बढिरहेकै छन् एकदम मन्द गतिमा, एक नासले एकदम चाहिँ यो ठाउँको यो बाटोको यो रुटको फुल इन्जोय लिँदै। अब यो ठाउँमा झ्याप्पै फेरि फेरि आउने सम्भावना निकै कम हुन्छ, तुरुन्तै आउने सम्भावना पनि कमै हुन्छ। त्यही कारणले अब एकदम जति चाहिँ हामी यहाँ घुम्छौँ त्यसलाई फुल्ली
इन्जोएबल बनाउने कोसिसमा छौँ। एकदम मेमोरेबल रहनेछ कफी पनि। कुन ठाउँ अरे नानु यो? छप्लुङ। अनि नानीको नाम के होला? इसिका। इसिका गुरुङ राई। ए अनि कति कक्षामा पढ्छौ? ए तिन क्लासमा। ओहो नजिकै छ स्कुल, कता छ? ए ल ओके थ्याङ्क यू है। हामी अहिले छेप्लुङ भन्ने ठाउँमा आइपुगेका छौँ। यो छेप्लुङ सोलुखुम्बु जिल्लाको छेप्लुङ भन्ने ठाउँ रहेको छ। यो हिल टप लज छेप्लुङमा यहाँ रुम पनि एभाइलेबल रहेछ, कफी सप पनि छ। यहाँ कति राम्रो भ्यूहरू हामी यहाँबाट देख्न सक्छौँ, हेर्न सक्नुहुन्छ तपाईँहरूले। यस्तो राम्रो छ जता हेऱ्यो त्यतै क्लियर, ल नेचुरल। हेर्नुहोस् यहाँ कुनै पनि प्रदूषण छैन, यस्तो क्लियर एरियामा आएका छौँ। यो हो हाम्रो नेचुरल ब्युटी भनेको, यसलाई चाहिँ हामीले फर्सक यसरी नै नेचुरली नै राख्न सक्नुपर्छ, बिगार्नु हुँदैन। र यसलाई चाहिँ जतिसक्दो हामीले प्रचार गर्न पर्ने हुन्छ वर्ल्डमा। र हामी पनि आफ्नै देशबाट यसरी पहिला घुम्न सुरुवात गरौँ, आफ्ना देशमा रहेका नेचुरल ब्युटिनेसलाई पहिचान गरौँ, चिनौँ, घुमाउँ, अनि मात्रै अरू ठाउँमा हामी घुम्न जाउँला। अगाडिपट्टि बौद्ध गुम्बा यस्तो पारेछ, कति राम्रो यस्तो ल उज्यालो घाममा निकै राम्रोसँग टल्किरहेछ, एकदमै सफासँग। हामी छेप्लुङबाट अगाडि लाग्यो, बिचमा एउटा सानो खोला जस्तो रहेछ सुनिललाई त अगाडि हिँड्दै हुनुहुन्छ। हावा चाहिँ यस्तो चिसो, त्यो हिँड्दाखेरि खुट्टा चाहिँ बरु अलिअलि दुख्ला, तर थकै लागेको महसुस चाहिँ नहुने। यहाँको यो मौसम वातावरण एकदम स्वच्छ सफा, प्रदूषण केही छैन, सबै प्राकृतिक रुख बिरुवाहरू हरियाली हेर्दै हिँड्दै चिसो मौसममा। नेपालको सौन्दर्य, प्राकृतिक सौन्दर्य, लोकल कुखुरा हेर्नुहोस्। यो घरमा पसल पनि रहेछ, लोकल हो। हामी अत्तर लगाउँछौँ बनाएर किनेर, सबै त्यसमा अनेक थरी मिसाएर, केमिकल मिसाएर आफ्नो ज्यान बसाउनलाई यहाँ पृथ्वी नै बसाइरहेछ, धरती बसाइरहेछ प्राकृतिक सुगन्धले। यस्तो राम्रो, यस्तो रमाइलो छ होइन दाइ? कस्तो छ? यस्तो इन्जोय भइरहेछ कि यसलाई चाहिँ हामीले बोलीमा अझ कति उतार्न सकेका छौँ त्यो हामीलाई थाहा छैन। त्यो त सकिँदै सक्यो भन्दा हामीले यसको सुन्दरताको बयान गरेर सक्दै सक्दैनौँ, हामीसँग त्यो शब्दै कम हुन्छ। त्यसैले पनि अब जति सकिन्छ सम्भव भएसम्म हामी देखाउँदै जानेछौँ। एउटा भन्छ नि हजार जिब्रो भएको शेष लाग नागले पनि वर्णन गर्न नसक्ने प्राकृतिक सौन्दर्य नेपालको। तर मान्छे भएर जन्मिसकेपछि, नेपालमा जन्मिसकेपछि वर्ल्डको त कुरा छोडौँ, नेपाली मान्छे चाहिँ एटलिस्ट यहाँ एकपटक चाहिँ आउनै पर्छ, त्यो ठाउँ चाहिँ लाग्यो है मलाई। ऋषिहरू चाहिँ आएर यहाँ घुमेर जान्छन्, हामी चाहिँ अहिलेसम्म आउने मौका अवसर खोज्दै बस्दै गइरहेको छौँ, त्यही भएर अलिकति आँटेरै आउनु। होइन अहिले त नेपालमा पनि यो आन्तरिक पर्यटकहरू एकदम बढिरहेको छ, राम्रो छ नि पहिलाभन्दा। अहिले विदेशीभन्दा नेपाली धेरै देखियो हामीले पनि, होइन? अब यहीँ आउँदा पनि, अब हुन त अहिले कोभिडको कारणले गर्दा पनि विदेशीहरू अलिक कम भयो होला। हजुर नमस्कार। हजुरको घर यतै? सरलाई हो। यहाँ के गर्नु? यहाँ आएर व्यापार गर्नुभएको यस्तो शीतल ठाउँमा सरलाईको मान्छे आएर? मेरो घर त उता नवलपरासी पश्चिमतिर भन्दा नेपालको मध्य भाग। कति वर्ष भयो हजुरले यहाँ व्यापार गर्न लाग्नु भयो? भनेपछि उता भन्दा यतै रमाइलो छ, यताको यो मौसम डाँडागाँडा होइन, यत्तिकै रमाइलो लाग्छ। छेप्लुङबाट
अगाडि बढ्ने क्रममा फाक्टिङ करिब करिब नजिक आइसकेको छ यो झलुङ्गे पुल बिचमा पऱ्यो, त्यसैले यसलाई क्याप्चर गरेको हो। हजुर भन्जी हानेकै हो, यतिकोबाट डराउनु पर्ने आवश्यकता छैन, तर डेन्जरै रहेछ हो यता हेर्दा त है, हेर्दा त डेन्जरै रहेछ, पहिरो हो यो, कस्तो खाले रहेछ त यो, बर्खायाममा पानी आउने होला खहरे टाइपको, ए अहिले चाहिँ पानी छैन, एकदम हेर्नुहोस् खाङराङ्गै छ, हेर्दा डर लाग्दैछ, अब तलतिर देखाउन अलिक डर लाग्यो मलाई, कति राम्रो देखिएको हो, बाप्रे बाप। प्रदीप भाइ सेल्फी लिँदै हिँडिरहेछन्, लड ल है लड ल, चिसो त यस्तो मिठो चिसो छ, यति शीतल छुट्टै आनन्द छ कि यसको। गजबको पुल रहेछ, हत्तेरिका ढुङ्गाहरू, पानी कति मजाले, कस्तो त्यो पानी बगेर ढुङ्गाहरूमा चाहिँ बनेको कि, रामले हिँडिरहेका छौँ हामी, त्यस्तो हतार छैन हामीलाई, बिस्तारै बिस्तारै जान्छौँ, सबै कुराको आनन्द लिँदै फोटो खिच्दै भिडियो खिच्दै हिँड्ने क्रममा छौँ। आजको हाम्रो बसाइ फाक्टिङभन्दा थोरै अगाडि एउटा होटेलमा हामीले बुक गरिसकेका छौँ, त्यहाँसम्म पुग्ने हाम्रो लक्ष्य हो, त्यति धेरै टाढा छैन, अब केही समयमा करिब एक घन्टाको हिँडाएपछि हामी अब त्यहाँ पुग्नेछौँ, त्यसैले बिस्तारै हिँडिरहेका छौँ। होलिडे इन लज एन्ड रेस्टुरेन्ट खुम्बु पासाङ लामो ठाडो कोसी भन्ने ठाउँमा, विभिन्न ठाउँहरूमा लजहरू टन्नै रहेछ, ठाउँ ठाउँमा बाटोमा त्यस्तो अप्ठ्यारो पर्ने अथवा चाहिँ ठाउँ भेटिँदैन कि भन्ने पिर चाहिँ रहेनछ। आहा कति राम्रो फुलबारी फुल, यसलाई हाम्रो सयपत्री फुल होइन, यो कति राम्रोसँग फुलेको लसुन हो कि प्याज हो, यो राम्रो छ त, मल एकदम राम्रो परेछ क्या। यो जमिन मुनिको पानी जल सर हो, पिएमा रोग पीडा र पाप हट्ने छ भनेर, यहाँ ड्रिङ्किङ वाटर भनेर चाहिँ यस्तो पानी पिउने ठाउँ बनाएको रहेछ, अत्यन्त नेचुरली चाहिँ हाम्रो प्रदीप भाइ पानी पिउन जाँदैछन्, साह्रै राम्रो पानी रहेछ क्या। ल हाम्रो प्रदीप भाइले एकदम नेचुरली पिउँदैछन् पानी चाहिँ, आहा दाइ ट्याक्क पानी दर खाइराख्नु भएको छ यहाँको के रे, अब यतातिरबाट यो बाटो आएको आउँदै हुनुहुन्छ, हेलो नमस्ते, लुक्लाबाट करिब 8 किलोमिटर हिँडेर हामी फाक्डिङ बजार आइपुगेका छौँ, यो चाहिँ रहेको छ फाक्डिङ बजार, यहाँ पनि विभिन्न होटलहरू रहेको छ, राम्रा राम्रा होटलहरू देख्न सक्छौँ। आज चाहिँ हामी यो फाक्डिङ बजारबाट थोरै अझ अगाडि करिब करिब 10-15 मिनट अगाडि बढेर एउटा हामीले होटल बुक गरेका छौँ, त्यहाँसम्म पुग्ने हाम्रो योजना छ। यो चाहिँ फाक्टिङ बजार, धेरैजसो ट्रेकमा आउने टुरिस्टहरू लुक्ला झरिसकेपछि पहिलो रात चाहिँ यहीँ फाक्टिङमा आएर बस्नुहुन्छ, त्यो खालको ट्रेन्ड रहेको छ रहेछ, र अलिकति हिँड्न अलि जागर गर्ने पर्यटकहरू चाहिँ मोन्जोसम्म अथवा फाक्टिङ र मोन्जोको बिचमा पर्ने होटलहरू जहाँ चाहिँ हामी पनि बस्दैछौँ त्यहाँसम्म चाहिँ जानुहुँदो रहेछ भने, कोही एकदम टाइट सेड्युलमा आउनु भएको छ भने उहाँहरू चाहिँ सिधै भारी चाहिँ पोर्टरलाई बोकाएर आफू चाहिँ यतिकै खाली हिँडेर नाम्चेसम्म पनि पुग्ने गरेको भन्ने चाहिँ हामीले यहाँ कुराकानी गरिसकेपछि बुझ्ने अवसर पायौँ।
यो जुन अगाडि देखिरहनु भएको छ यसलाई जो के हो भन्छ, यो याक र लोकल गाईलाई क्रस गरेर जन्मेको ब्रिड रहेछ। यहाँ चाहिँ यो क्षेत्रमा सामान सार्नको लागि अत्यन्तै प्रचलित छ यो। कोही साथीहरू फागडिङमा आएर बस्न चाहनुहुन्छ भने यो स्नोल्यान्ड होटल एन्ड रेस्टुरेन्ट यो राम्रो छ, तपाईँहरूलाई सम्पर्कको लागि यहाँ नम्बर पनि रहेको छ, यसलाई हेरेर सम्पर्क गर्न सक्नुहुन्छ, अलरेडी बुक गर्न सक्नुहुन्छ। बुद्ध लज रेस्टुरेन्ट बार, यदि यहाँ बस्न चाहनुहुन्छ भने यहाँको पनि नम्बर लिनुहोला र यहाँबाट तपाईँहरूले सम्पर्क गरेर आउन सक्नुहुन्छ। बाबु नमस्ते। त्यस्तै गरी यो खुम्बु ट्राभलर्स गेस्ट हाउस फागडिङ रहेको छ, यसको पनि कन्ट्याक्ट नम्बर तपाईँहरूले हेर्न सक्नुहुन्छ, यसमा कन्ट्याक्ट गरेर बुकिङ गर्न सक्नुहुन्छ। त्यस्तै अर्को रहेको छ काला पत्थर लज एन्ड रेस्टुरेन्ट फागडिङमा, यसको पनि तपाईँहरूले कन्ट्याक्ट नम्बर लिइराख्न सक्नुहुन्छ। हामी देख्न सक्छौँ विभिन्न टुरिस्टहरू यहाँ आएर खानाको लागि रोकिनु भएको छ। हेलो, यहाँबाट हामी अझ अगाडि जाँदैछौँ। राम्रा होटलहरू छन् यहाँ त्यस्तो उठान नपाउने प्रब्लमहरू छैन, सहजै पाइने रहेछ। तैपनि कन्ट्याक्ट गरेर आउनुभयो भने पिक सिजनमा तपाईँहरूलाई सहयोग हुन्छ, सजिलो हुन्छ। जहरी चौकी नाची नाचिपाङ फागदिङ, अब हामी फागदिङ बजारबाट अगाडि लाग्ने क्रममा छौँ। आज हामी फागदिङभन्दा अझ अगाडि गएर बस्ने हामीले सोच बनाएका छौँ, त्यसैले अलिकति बाटो छुट्याउनु पनि पर्ने हुन्छ भोलि हामी नाम्ची बजार जानको लागि, त्यसैले फागडिङबाट अगाडि लाग्दैछौँ। ल हेर्नुहोस् बाटो यताबाट खचडहरू आउँदैछ, यहाँ हामी अलिकति यसलाई साइड छोडिदिउँ है, यहाँबाट जान डर हुन्छ। आइज आइज मै रोकियो छ नि, हेर्नु तलपट्टि दुधको सिनारी झरिङ्गे पुल धरेर हामी पारी जानुपर्ने हुन्छ। सायद यो खचरले पनि हामी मान्छे आउँदैछ भनेर बाटो साइड लाग्यो जस्तो लाग्यो, त धेरै बुद्धिमान खचडहरू रहेछन्। तर यो बाटो चाहिँ अलिकति चिप्लो छ, अझ यहाँ त पानी झरिरहेछ हेर्नुहुन्छ तपाईँहरूले। अब खचडी लात्ता नहानिदिए हुन्थ्यो, बाटो अलिक डेन्जर छ है, तिमीहरूले केही नगर है बाबु, अब खै नगर है, अलिकति साइड लाग्नु बाबु, सरै बुझ्दो रहेछ कुरा त, राम्रैसँग बुझ्दो रहेछ, तर यता आयो घरसँग घुसौँ हजुर हो ए होइन रोकेर पुऱ्यो नि त, यस्तोमा पेल छ अरे, ठिकै छ हामी त पुऱ्यो होला भनेर आइहाल्यो, अझ छ यिनीहरू अगाडि, अब यिनीहरूलाई धकेल्छ भन्छन्, त्यसो भएपछि यिनीहरूलाई जान दिनु पऱ्यो त, गइदिए त हुन्थ्यो चाँडो, हामीले अब के गर्ने त, कुरेर बस्ने पक्कै पनि कुर्नु पर्ने होला। ल हेर्नुहोस् पारीबाट खचडहरू आउँदैछन् झलिङ्गे पुलमा, अहिले क्रस हुन दिउँ अनि त्यसपछि जाउँला भनेर कुरेको, बिचमा फेरि खचडले खेल्छ कि भन्ने डर लागेर हो। खचडहरू परि आइसकेको छ, अब यसलाई चाहिँ क्रस हुन दिउँ, यो क्रस भइसकेपछि मात्रै हामी अगाडि बढ्छौँ, चाहिँ गाडी बोकेर सम्हाल्छौँ जानको लागि भन्ने साथीहरू। धेरै उगर जुम गर्नु भएन छ कि, पर डाँडा जम्पी जुम गर्नु भन्ने पर्व दुधकोसी नदी, यो झलङ्गे पुल अलिक बढी हल्लिँदो रहेछ, म्याक्सिमम् हल्लिँदो रहेछ, यो पछाडि ऊ आएर हो कि जस्तो लाग्यो। ल हेर्नुहोस् दुधकोसी नदी, आहा कति मनोरम तरिकाले बगिरहेको छ, पारिपट्टि होटलहरू, यो दुधकोसी नदीको किनारै किनार हामी आएका हौ सरला, कति हल्लेको यो कोङदे पिक गेस्ट हाउस। आज हामी हाम्रो पहिलो दिनको बसाइ पहिलो रात यहीँ बिताउनेछौँ, यो फागदिङको जम्फुटे भन्ने ठाउँमा, फागदिङबाट करिब 15 मिनटको हिँडाएपछि हामी यहाँ पुग्न सक्छौँ। ल अब यहाँ चाहिँ हामी प्रवेश गर्ने तयारीमा छौँ।
प्रदीप भाई एकदम लखतरान मुद्रा में आई रहें अलि पछाड़ी पछाड़ी पर्या मैं आई सकता थे आया आया हम प्रवेश द्वार हमी चाहे आनंद कति बेला जुत्ता खोले फ्री भर बस जो भैस ये होटल में हम आज बस्ते कोंगदे पिक गेस्ट हाउस हकदिन यहाँ आज को बसाई रहने हमी चाहे रूम में आई सकता छो हमी बस्ने आज को होटल को आज को बसाई हम यहीं होने रात को अब चाहे कई बेर में यो हट लेमन खाने तेस पच्चीस अरा हमें यहाँ सोच यहाँ भित्ता काठ को सब काठ ले रैपिंग कर भिपटी तेल अलग न्यानो है भि बाहर जी चीज यहाँ भि आई सकते एकदम न्यानो ओके हेर्दै गर्नु होला मेरो ब्लगलाई र माया पनि गर्दै गर्नु होला मेरो च्यानललाई सब्स्क्राइब गर्दै गर्नु होला गर्नु भएको छैन भने र लाइक शेयर कमेन्ट गर्नुस् धेरैभन्दा धेरै अब ज्याकेट लगाउनु पर्यो शेयर गर्नुस् है कमेन्ट गर्नुस् तपाईहरुलाई लागेको प्रतिक्रियाहरु दिनुस् मैले सकेसम्म लुक्लादेखि भन्दा पनि अझ काठमाडौँदेखि नै नाम्ची बजारसम्मको पुरा तपाईहरुलाई पछि आउँदाखेरि सजिलो हुने गरी यो ट्रेकको भिडियोहरु मैले अपलोड गर्नेछु गरेको छु तपाईहरुले हेर्नु होला त्यहाँ हेरिसकेपछि तपाईहरुलाई आउनु पर्दा एकदमै सजिलो हुनेछ र मैले विभिन्न होटलहरुको कन्ट्याक्ट नम्बर र उ पनि राखिदिएको छु त्यसलाई पनि हेर्नु होला ओके धन्यवाद थ्याङ्क यू